नमस्ते हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा. सो आज हामी फाइनल्ली 3K क्रस गऱ्यौँ सब्सक्राइबर. सो जसले सब्सक्राइब गरिदिनु भयो सबैलाई धन्यवाद. मैले योभन्दा अगाडि तिनपाती भन्ने कभर गरेको थिएँ. सो त हेर्नु भएको छैन नि, यता माथि सजेस्ट गरे हुन्छ, त्यहाँ हेरिदिनु होला. सो आज चाहिँ मैले फेरि अर्को नयाँ कभर लिएर आएको छु, मायाको चिनो नितेशसँग कुमारको. सो स्टार्ट गरौँ. It's not
फिटी क्रसको इन्करेजमेन्ट सो किप लाइक दिस भिडियो थ्याङ्क यू